नमस्कार, गुड मर्निङ टु एभ्रिबडी। विद्यार्थी भाइ बहिनीहरू, आज म नयाँ सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। आजको मेरो प्रस्तुति कक्षा 10 को नेपाली पाठ्यपुस्तकको प्रत्यागमन कथाको अभ्यास अन्तर्गत पढाइ र लेखाइमा केन्द्रित रहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो सहजीकरण सामग्रीमा मार्फत हार्दिक स्वागत गर्दै म आफ्नो क्रियाकलापतर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी पढाइ खण्डमा केन्द्रित हौं। प्रश्न नम्बर 11 मा पाठका अनुच्छेदहरू पालै पालो सस्वर वाचन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसको मतलब के हो भने घरमा यहाँहरूले कथा पढिसक्नु भएको छ। कक्षामा पनि कक्षा कार्यका रूपमा जतिजना विद्यार्थी हुनुहुन्छ पालै पालो एक एक अनुच्छेद गरेर सस्वर वाचन गर्नुहोला। यहाँहरूले यसको आशय विद्यार्थी भाइ बहिनीहरूको वाचन कला, पढाइ सिप विकास गर्नु हो र आफ्नो लागि आफैले गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले सस्वर वाचनको प्रयत्न गर्नुहोस्। 12 नम्बर प्रश्न नम्बर 12 मा कथा पढेका आधारमा रामुसँग सम्बन्धित कुराहरू 5 वटा बुँदामा टिप्पण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले नेपाली पाठ्यपुस्तक हातमा पर्ने बित्तिकै सायद यो कथा पढ्नुभयो, किनभने कथा नेपालीहरू बीच साहित्यको लोकप्रिय विधा हो। हाम्रा आँखाहरू, हाम्रो मन कथाका घटना प्रसंग सन्दर्भतर्फ खिचिने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरूले पढिसक्नुभयो। भएन भने पनि पाठ अध्ययनको सिलसिलामा यो कथा पढ्नु भएको छ। त्यसैले कथाको नायक पात्र, प्रमुख पात्र रामुसँग सम्बन्धित रहेका 5 वटा कुरा, मुख्य कुराहरू 5 वटा बुँदामा समावेश गर्नुहोस्, यसको आशय हो। रामु 1.5 वर्षको हुँदा उसको पिता तथा माताको मृत्यु भएको, काग गुमेको अर्थात् टुहुरो बन्नु परेको। अर्को बुँदा शोभा र निर्मलले टुहुरो रामुलाई, सौतेनी भाइ टुहुरो रामुलाई छोरो जस्तै गरी हुर्काएका र एमएससीमा प्रथम श्रेणीमा उत्तीर्ण हुन सफल हुनु। धुमधामसँग रामुको विवाह पण्डित उन्मत्तराज शर्माकी छोरीसँग सम्पन्न हुनु। श्रीमतीको बहकाउ र लहै लहैमा लागेर रामु आफ्नो देवता जस्ता दाजु भाउजूलाई छोडेर ससुरालीको घरमा गएर बस्न थाल्नु। दाजुसँग मन फाटेर घर छोडेको रामु बिरामी पर्दा आफ्नै श्रीमतीबाट तिरस्कृत र अवहेलित भई भाउजू शोभाको स्याहार सुसारबाट निको भएपछि पश्चाताप सहित आत्मग्लानी सहित घर फर्कनु। यी 5 वटा बुँदाहरू, यी र यस्तै 5 वटा बुँदाहरू मुख्य बुँदाका रूपमा विद्यार्थी भाइ बहिनीहरूले टिप्पण गर्नुपर्नेछ, टिप्पण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 13 मा म भाइ बहिनीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पाठको 52औं अनुच्छेद मनमा नै पढ्नुहोस् र रामुको दुर्दशा हुनुको कारण आफ्नै शैलीमा लेख्नुहोस्। 52औं अनुच्छेद मनमा नै पढ्नुहोस् र रामुको दुर्दशा हुनुको कारण आफ्नै शैलीमा लेख्नुहोस् भनेको छ। मनपाठ गर्नुहोस् भनिएको हो। तैपनि विद्यार्थी भाइ बहिनीहरू, मैले पढेको अनुच्छेद सुन्नु होला। एकछिनपछि मैलले कालो भएको धोती र मैलो जनै लागेको एकजना मानिस एउटा मैलो गिलासमा बार्ली लिएर आयो र रामुका अगाडि राखिदियो। बार्ली पनि कालो कालो रहेछ। शोभाले मनमनै भनिन्, बिरामीको पथ्य आधा दिनमा तयार भएर आउँछ। उसमाथि यस्तो मैलो, लोग्नेको गति यस्तो छ, स्वास्नी चाहिँ एक पटक पनि कोठामा पसेको देखिँदैन। घरमा स्वास्नी अगतेली भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, रामुको दुर्दशा हुनुको कारण
आफ्नै शैलीमा लेख्नुहोस् भनेको छ यसले खोजेको। अनुच्छेदका आधारमा विद्यार्थी भाइ बहिनीहरूले यसको निर्माणात्मक उत्तर आफैले निर्माण गर्नुपर्छ, सृजनात्मक उत्तर दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा रामुकी श्रीमतीको भूमिकामा खेद प्रकट गरिएको छ। रामुकी श्रीमतीको श्रीमानप्रतिको घृणा, अपमान र तिरस्कारपूर्ण व्यवहारले नै रामुको दुरावस्था भएको हो। किनभने बिरामी रामुको सरसफाइमा, कोठाको सरसफाइमा, लुगाको सरसफाइमा रामुकी श्रीमतीले ध्यान पुर्याउन सकिनन्। रामुको खानपानमा, रामुको औषधि उपचारमा श्रीमती नै डटेर लाग्नुपर्ने थियो, किनभने रामु उनको आदि जीवन हो, सौभाग्य पनि हो। त्यसको सट्टा उनी कोठामा देखै परेनन्। आफ्नो बिरामी लोग्नेलाई घरको कामदारको जिम्मा लगाएर बरु उनी उल्टो दक्षिणकालीको यात्रामा गए। हरेक घरको उन्नतिमा, हरेक घरको श्रीवृद्धिमा श्रीमतीको भूमिका अहम हुने गर्दछ। तर जब श्रीमतीको भूमिका कमजोर हुन्छ, जब श्रीमतीमा धन र वैभवको अहंकार चढ्दछ, धन र वैभवको अहंकारले मानवताको भाँडोमा बिर्को लाग्दछ, त्यसपछि हरेक लोग्ने मान्छेको, हरेक छोराहरूको, हरेक परिवारका सदस्यहरूको दुर्दशा रामुको जस्तै हुन्छ। यो तपाईहरुले आफ्नो उत्तरमा समावेश गर्नु होला। अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 14 मा तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। अनुच्छेद एकचोटि म विद्यार्थी भाइ बहिनीहरूलाई पढेर सहजीकरण गर्ने प्रयत्न गर्छु। यस्तो छ अनुच्छेद: घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी हाम्रा मौलिक अधिकार हुनुपर्ने हो, तर आज पनि हामी भोकमरीको समस्याबाट माथि उठ्न सकेका छैनौं। बेरोजगारीले सताएको छ, रोग, भोक, शोक र गरिबीले हाम्रो घाँटी अठ्याएको छ। काम गर्ने इच्छा, उमेर र जाँगर भएर पनि अवसरको कमी छ। देशमा नयाँ उद्योग धन्दा खोल्न सकेका छैनन्। देशका लागि आवश्यक पर्ने उद्यमशील र सृजनशील युवा शक्ति रोजगारीको नाममा विदेशी भूमिमा रगत पसिना बगाउन विवश रहेको छ। हाम्रा खेतीयोग्य जग्गा जमिन समेत मरुभूमिमा रूपान्तरण हुँदैछन्। वैदेशिक रेमिट्यान्सको नाममा देशको अर्थतन्त्र परनिर्भर बन्दैछ। देश खाद्यान्न र औद्योगिकरणमा आत्मनिर्भर बन्ने कुरा एकादेशको कथा जस्तै भएको छ। शैक्षिक बेरोजगारी ह्वात्तै बढेको छ। विद्यालय र विश्वविद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा विकसित भएका हुन् कि भन्ने छनक मिल्न थालेको छ। वैदेशिक रोजगारमा जानेहरूको कथा र व्यथा पनि उत्तिकै कारुणिक र मार्मिक छ। आमा बाबा र सन्ततिको मुहारमा हाँसो ल्याउन विदेशिएका युवाहरू विदेशी भूमिमा मृत्युको शिकार बनेपछि आफन्तका आँसु थामिन सक्नुछन्। अब देशले यो पीडा कहिलेसम्म भोग्ने प्रश्न अनुत्तरित छ, तर हामीसित प्रचुर सम्भावनाका ढोका खुला छन्। मनोरम प्राकृतिक दृश्यहरू, अपार जल सम्पदा, बहुमूल्य जडीबुटी, पुरातात्विक सम्पदाहरू, गौरवमय इतिहास र देशको ढुकढुकीलाई थाम्न सक्ने वर्तमान एकातिर छ भने अर्कातिर भविष्यको सुन्दर क्षितिज निहाल्ने आँखाहरू पनि हामीसितै छन्। त्यसैले वैज्ञानिक, व्यावहारिक र रोजगारमूलक शिक्षा नीति लागू गर्दै कृषि क्रान्ति र औद्योगिक क्रान्तिमा जुट्नु नै हामी देशभक्त र स्वाभिमान नेपालीका लागि अहिलेको प्रमुख कर्तव्य हो। हामी त्यसलाई पहिल्याउने प्रयत्न गरौं। नेपाल र नेपालीको सुन्दर भविष्य यसैमा सुनिश्चित हुनेछ। यो अनुच्छेद सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब प्रश्नको उत्तर दिनुपर्ने छ। प्रश्न नम्बर क: हाम्रा मौलिक अधिकार भित्र के कुरा समेटिनु पर्ला? अनुच्छेदका आधारमा उत्तर दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, जसको प्रारम्भमै भनिएको छ हाम्रा मौलिक अधिकार भित्र घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता कुराहरू समेटिनु पर्छ। देश परनिर्भर बन्दै जानुको कारण के हो? वैदेशिक रेमिट्यान्सको नाममा उद्योग धन्दा खोल्न नसक्नु, रोजगारीका लागि विदेशी नै प्रवृत्तिले नै देश परनिर्भर बन्दै गएको छ, परनिर्भर बन्दै जान्छ।
नेपालमा बेरोजगारी बढ्नका कारणहरू के हुन्? रोजगारका अवसरको कमी, उद्योग धन्दा खोल्न नसक्नु, व्यावहारिक तथा रोजगारमूलक शिक्षाको अभाव जस्ता कारणहरूले नेपालमा बेरोजगारी समस्या बढेको हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घ मा केन्द्रित भौं। समुन्नत नेपालको निर्माण गर्न अब हामीले के कुरामा ध्यान दिनुपर्छ? समुन्नत नेपालको निर्माण गर्न हामीले वैज्ञानिक व्यावहारिक र रोजगारमूलक शिक्षा नीति लागू गर्नुपर्दछ। कृषि क्रान्ति र औद्योगिक क्रान्तिका माध्यमबाट देश समुन्नत बनाउन अगाडि बढ्नुपर्छ। यसको उत्तरमा समावेश गर्नुहोला। नेपाल र नेपालीको सुन्दर भविष्य सुनिश्चित गर्न सकिने आधारहरू के हुन्? भाइ बहिनीहरू, अनुच्छेदको अन्तिममा दिएका तथ्यहरूलाई यसको उत्तरका रूपमा समावेश गर्नुपर्छ। मनोरम प्राकृतिक दृश्यहरू, अपार जल सम्पदा, बहुमूल्य जडीबुटी, पुरातात्विक सम्पदाहरू, गौरवमय इतिहास आदि नेपाल र नेपालीको सुन्दर भविष्य सुनिश्चित गर्न सकिने आधारहरू हुन् भनेर उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 15, ध्यान दिएर सुन्नुहोला। कथा पढेका आधारमा धनी र गरिब बीचको वर्गीय सन्तुलन नमिल्दा उत्पन्न हुने समस्यालाई समेटी 70 शब्दसम्मको अनुच्छेद लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो प्रत्यागमन कथा पनि वैवाहिक सम्बन्धमा वर्गीय असन्तुलनका कारणले उत्पन्न भएको समस्या हो, जुन रामु र दुलही बजैका बीचमा देखिन्छ। विवाह दुई आत्माको विशुद्ध मिलन, जैविक पक्ष तथा वंश परम्परालाई निरन्तरता दिने सांस्कृतिक तथा वैधानिक आधार हो। सांस्कृतिक मान्यता र वैधानिक आधार हो। वैवाहिक सम्बन्धमा बाँधिनु, वैवाहिक सम्बन्ध जोड्नु अघि वर वधुको पारिवारिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थाको अध्ययन गरिन्छ। नेपाली समाजमा मूलको पानी र कुलको छोरो, कुलकी छोरी भन्ने उखान प्रचलित छ। विद्यार्थी भाइ बहिनीहरू, कुलकी छोरी भन्नुको अर्थ के हो भने माइती पक्षको संस्कार, कुलको छोरो भन्नुको पक्ष घर पक्षको संस्कार, संस्कृति, व्यवहार आदिलाई संकेत गरिएको। केटा र केटी दुवै पक्षको पारिवारिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाको अध्ययन गरिन्छ। प्राय समान आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था भएका परिवार बीच वैवाहिक सम्बन्ध विस्तारित हुने गरेको पाइन्छ। यदि आर्थिक, सामाजिक अवस्था र वर्गीय सन्तुलन कायम हुन सकेन भने परिवारमा आपसी असमझदारी बढ्ने, समन्वय टुट्ने र यसले अन्ततः वैवाहिक सम्बन्धलाई विघटनको अवस्थामा पुर्याउने, जुन समाजमै विकृति र विसंगति बढाउने डिभोर्स परम्परामा रूपान्तरित हुन सक्छ। त्यसैले विवाह गर्नु अगाडि धनी र गरिब बीचको अथवा वर्गीय सन्तुलन मिलाउन प्रयत्न गर्नुपर्दछ। हुन त मानवताका अगाडि वर्गका कुराहरू ओझेल पर्नुपर्छ, छाया पर्नुपर्छ, तर पनि आजसम्म आदर्शका लागि हामीले मानवताका कुरा गर्यौं, मानवतावादका कुराहरू उठायौं, समानताका कुराहरू उठायौं, तर इन द प्र्याक्टिस व्यवहारमा हामीले यो कुरालाई रूपान्तरण गर्न सकेका छैनौं। कहीं न कतै धनी गर्वले गरिब वर्ग प्रति अनुदारपूर्ण व्यवहार देखाएका घटनाहरू हाम्रा आँखा अगाडि छर्लङ्ग छन्। वर्गीय असन्तुलनकै कारणले धनी वर्गले गरिब वर्गलाई घृणा गर्ने, हेप्ने, हेला गर्ने, तिरस्कृत गर्ने, दास वा शोषणपूर्ण व्यवहार गर्ने, दासत्वपूर्ण व्यवहार प्रदर्शन गर्ने परम्परा हामीसँग कायम रहेको छ।
जसले गर्दा असन्तुष्टिका धर्साहरू, असन्तुष्टिका रेखाहरू देखिन थाल्दछन्। त्यसले असन्तुष्टिको रापले जलेको व्यक्तिले विद्रोह गर्दछ। अन्ततगतवा पारिवारिक विघटनको अवस्था आउन सक्छ। त्यसैले कतिपय अवस्थामा त वर्गीय असन्तुलनका कारणले केटा वा केटी मध्ये एकजनाले आत्महत्याको प्रयत्न समेत गरेको पाइन्छ। हत्याका घटनाहरू श्रृङ्खला देखा परेका छन्। हत्याका घटना तथा श्रृङ्खलाहरू सुन्दर देख्ने गरिएको छ। यसका पछाडि वर्गीय असन्तुलन नै हो। त्यसैले यो सुन्दर संसार निर्माण गर्ने उद्देश्यले समाजमा नयाँ सिर्जनाको उद्देश्यले जोडिने वैवाहिक सम्बन्धमा वर्गीय सन्तुलन खोज्न जरुरी छ र वर्गीय सन्तुलनका साथसाथै मानवतावादलाई उच्च प्राथमिकता दिनुपर्दछ। त्यसो हुन सकेमा वैवाहिक सम्बन्ध निरन्तर अगाडि बढ्न सक्दछ। यी तथ्यहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनुच्छेदमा समावेश गरेर उत्तरको निर्माण दिनुहोला भन्ने मेरो अनुरोध रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब म विद्यार्थी भाइ बहिनीहरूलाई लेखाइसँग सम्बन्धित रहेर लेखाइका अभ्यासमा केन्द्रित गराउन चाहन्छु। प्रश्न नम्बर 16 शुद्ध गरी सार्नुहोस् भनिएको छ। त्यहाँ दिइएको वाक्य अशुद्ध रहेको छ, यसलाई शुद्ध बनाउनु पर्नेछ। आँसु भन्ने शब्दमा आँसु मात्रै छ, त्यहाँ चन्द्रबिन्दुको आवश्यकता पर्दछ। भनिनमा बिचको नि दीर्घ रहेको छ, त्यसलाई ह्रस्व बनाउनु पर्नेछ। अनि उद्धरण चिन्ह हटेको छ। दाजुसँग एउटै चाहिँ टिकोमा जोडिनुपर्छ नामयोगी, एक वचनसँग जोडिएको छ, त्यसलाई चाहिँ मिलाएर दाजुसँग एक वचन पनि नसोधिकन जाने भनेर उत्तर मिलाउनु होला। शुद्ध गरेर लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू। नसोधी पनि दीर्घ छ, ह्रस्व छ, त्यसलाई दीर्घ बनाउनु पर्ने हुन्छ, दीर्घ इकार बनाउनु पर्ने हुन्छ र यसरी यसको उत्तर मिलाउनु होला। प्रश्नवाचक चिन्ह हटाएर पूर्ण विराम चिन्ह आवश्यक छ। यसका लागि पाठको वाक्य पनि यहाँहरूले सहारा लिन सक्नुहुनेछ। यो चाहिँ तपाईहरुले अनुच्छेद 70 मा सहयोग लिन सक्नुहुनेछ। प्रश्न नम्बर 17 मा हेरौं। तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। क छ टोल छिमेकमा शोभाको किन प्रशंसा भयो? कथा पढिसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू, धेरै कुराहरू दोहोरिसके। 1.5 वर्षको उमेरमा मातृत्व र पितृत्व गुमाएर टुरो बनेको सौतेनी देवर रामुलाई मातृत्वको अभाव हुन नदिई शोभाले आफ्नो जिम्मा लिई हुर्काएकी थिइन्। सौतेनी देवरलाई आफ्नै सन्तान तुल्य हुर्काउने शोभाको अलौकिक गुणका कारण टोल छिमेकमा उनको प्रशंसा भएको उत्तरमा समावेश गर्नुहोला। प्रश्न नम्बर ख। शोभा र दुलै बजैका बीच के कस्ता चारित्रिक अन्तरहरू देखिन्छन्? शोभामा क्षमाशीलता, कर्तव्यबोध, पारिवारिक सहयोग, सद्भाव, माया, ममता जस्ता गुणहरू युक्त देखिन्छन् भने दुलै बजैमा ठिक्क उल्टो, अल्छी, पारिवारिक मर्यादा र दायित्व बोध नभएको, आरिसे ईर्ष्यालु स्वभाव भएको, विलासपूर्ण जीवनको चाहना राख्ने, नक्कल तथा सिंगारपटार प्रति आकर्षण रहेको, एकल काट्टे, माइतीको सम्पन्नता र वैभवमा रमाउने, धाक जमाउने, कुरा काट्ने, केटाकेटी प्रति दया, माया र सहानुभूति व्यवहार नभएको, लोग्नेको कमाइमा आँखा गाड्ने, असमझदारपूर्ण स्वभावहरू दुलै बजैमा देखिन्छ। यी चारित्रिक भिन्नताहरू तपाईले आफ्नो उत्तर निर्माणका क्रममा समावेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर ग मा विद्यार्थी भाइ बहिनीहरू, रामुले दाजु भाउजूको घर किन छाडे? पारिवारिक असहमति र देउरानी जेठानीको मनमुटावको विषयलाई लिएर अथवा दुलै बजैका चरित्र र व्यवहारका विषयलाई लिएर दाजुभाइका बीचमा ठाकठोक भयो र रामुले आफू भिन्न भएर बस्ने प्रस्ताव राखे। तर
निर्मलले आफू तीर्थाटन गरेर फर्केपछि छुट्टिएर बस्न गरेको आग्रहलाई लत्याएर श्रीमतीको दबावलाई जिद्दीलाई थेक्न नसकेर रामु दाजुभाउजूको घर छोडेर बस्न थाले, घर छोडेर गएका हुन्। यो कुरा तपाईहरूको उत्तरमा समावेश हुनुपर्छ। शोभाले आफ्नो कर्तव्य कसरी पूरा गरिन्? आफै मनोमानी घर छोडेर ससुराली बस्न गएको अनि छोराको पास्नेमा समेत दाजु भाउजू र छोराछोरीलाई नसम्झिएको रामुले बिरामी परेर थलिएको अवस्थामा शोभालाई बोलाउन पठाएको थाहा पाएर शोभा हतारिँदै रामुको घर पुगिन्। कोठाको अनि रामुको अवस्था देखेर, कोठाको विभत्स दृश्य देखेर असाध्यै दुखी भएकी शोभाले रामुको स्याहार सुसारको जिम्मा आफ्नो हातमा लिइन्। उसलाई सान्त्वना प्रदान गरिन्, उच्च आत्मविश्वास जगाइन्, खानपिन तथा औषधि उपचारमा ध्यान दिइन् र रामुलाई निको गराउन, आरोग्य गराउन सफल भए। रामुको घर फर्कने प्रस्तावमा कुनै वचन नलागिकन स्वीकार गरी घर फर्काइन्। यसरी शोभाले रामुप्रतिको आफ्नो कर्तव्यको पालना गरिन्, कर्तव्य पूरा गरिन्। यी तथ्यहरू प्रश्न नम्बर घ को उत्तरमा समाप्त गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर घ, प्रत्यागमन कथाको मुख्य आशय के हो? यो कथाको मूल भाव के हो भनेर प्रश्नमा खोजिएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले यो प्रश्नको उत्तर निर्माण गर्नुहोला। यस प्रश्नको उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू, गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा पारिवारिक समस्या तथा विषयवस्तुमा केन्द्रित रहेको छ। यसले पारिवारिक असमझदारी र अहमताका कारणले उत्पन्न हुने समस्यालाई आफ्नो विषयवस्तु बनाएको छ। यस कथामा कथाकारले पारिवारिक दायित्व र मर्यादाबाट कुनै पनि परिवारका सदस्यहरूले विचलित हुनु नहुने, वैवाहिक सम्बन्ध विस्तार गर्नु अगाडि दुई परिवारको आर्थिक, सामाजिक, सांस्कृतिक आचार व्यवहारको सूक्ष्म मूल्याङ्कन गर्नुपर्ने अनि पारिवारिक असमझदारी र मनमुटाव कलहलाई एक आपसमा बसेर धोइफोइ बनाउनु पर्ने, त्यसलाई प्रतिशोधमा रूपान्तरण हुन दिनु नहुने, हरेक परिवारका सदस्यहरूमा दया, माया, प्रेम, सद्भाव, क्षमाशीलता जस्ता गुणहरू हुनुपर्ने, अझ नारीहरूमा क्षमाशीलता, दया, माया, प्रेम, सद्भाव, सहयोग, समझदार जस्ता गुणहरू भएमा परिवार स्वर्ग बन्ने, परिवार सुखी र समृद्ध बन्न सक्ने सन्देश कथाकारले दिएका छन्। अहंकारले, ईर्ष्याले, आहारिसले परिवारलाई विघटित बनाउँछ, परिवारमा द्वन्द्व निम्त्याउँछ। यसतर्फ नारी वा पुरुष दुवैले सजग र सचेत हुनुपर्छ भन्ने विचार पनि कथाकारले यस कथा मार्फत व्यक्त गरेका छन्, मूल भावका रूपमा प्रस्तुत गरेका छन्। यो तथ्य र यी पक्षहरूलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला। प्रश्न नम्बर 18 मा म विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गराउन चाहन्छु। यदि तपाईँ प्रत्यागमन कथाको रामुको ठाउँमा भएको भए आफ्ना छोराको पास्नीमा दाजु भाउजू र छोराछोरीलाई बोलाउनु हुन्थ्यो कि हुँदैन थियो? तार्किक उत्तर दिनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू,
यसमा यहाँले आफ्नो तर्क प्रस्तुत गर्नुपर्ने छ। रामुको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो, यसको उत्तर दिनुपर्ने छ। चलाखीपूर्ण उत्तर दिनुपर्छ। मैले अघि नै पनि भने, अघिल्लो सिकाइ सहजीकरणमा पनि भनेको छु, अहिले पनि भन्छु, विचारात्मक उत्तर दिँदा, तार्किक उत्तर दिँदा नकारात्मक तर्क देखिनु हुँदैन। किनभने शिक्षा सकारात्मक परिवर्तनका लागि लिने दिने गरिन्छ। पढ्नु भनेको व्यवहारिक रूपमा सकारात्मक परिवर्तन ल्याउनु हो, सिक्नु भनेको व्यवहारिक रूपमा सकारात्मक परिवर्तन ल्याउनु हो। त्यसैले नकारात्मकता उत्तरको अपेक्षा गरिँदैन। अब यसको पनि विषय घटना प्रसंग अलिकति तपाईले आफ्नो के गर्नुहुन्थ्यो भनेर लेख्नुभन्दा अगाडि यो कथाको सन्दर्भ, रामुले छोराछोरीको पास्नीमा नबोलाउनु सम्मको सन्दर्भ छोटकरीमा उल्लेख गर्नुपर्ने हुन्छ। गुरुप्रसाद मैनालीद्वारा लेखिएको सामाजिक तथा पारिवारिक विषयवस्तु र समस्यामा आधारित रहेको प्रत्यागमन कथा का रामु प्रमुख पुरुष पात्र हो। 1.5 वर्षकै उमेरमा माता पिताको संरक्षकत्व गुमाएका टुहुरो भएका रामुलाई सौतेनी दाजु भाउजूले पालन पोषण गरे, लायक र योग्य बनाए। दाजु भाउजूको दायित्व र कर्तव्य बोधबाट नै उनले एमएससी तहको अध्ययन पूरा गर्न पाए र अनि घरानिया पण्डित उन्मत्त राज शर्माकी छोरीसँग उनको लगनगाँठो कचियो। विवाहको केही समयपछि देवरानी जेठानी बीचको मनमुटाव अर्थात दुलै बजैको अहंकार, ईर्ष्यालु, आरसी र माइतीको सम्पन्नतामा, धनमा, वैभवमा अहमता प्रदर्शन गर्ने स्वभावका कारण, अल्छी कुरा काट्ने स्वभावका कारण परिवारमा असमझदारी पैदा भयो, ठाकठुक पैदा भयो। रामु घर छोडेर ससुरालीमा गएर बस्न थाले। यति कुरा विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले यो प्रश्नको उत्तर दिँदा पहिलो अनुच्छेदमा समावेश गर्नुपर्छ। अब दोस्रोमा तपाईको पालो आयो। यदि रामुको ठाउँमा म भएको भए आफ्नो घर छोडेर ससुराली बस्न जाने थिइन। ससुराली बस्न जानु बुद्धिमानी होइन। श्रीमती र राम भाउजूको बीचमा द्वन्द्वमा मध्यस्थकर्ता गरेर पारिवारिक समझदारी कायम गराउँथे। छुट्टिएर बस्नै पर्ने अवस्था आयो भने आफ्नै घरमा आफ्नो भएको जायज यथा बाँडेर बस्थे। अनि छोराको पास्नीमा रामुले दाजु भाउजू र हरि र वसुधालाई समेत बोलाएनन्। यो उनको गलत थियो। यसलाई पारिवारिक कलह मेटाउने अवसरका रूपमा छोराको पास्नीलाई परिवारको अविश्वास, असमझदारी हटाउने एउटा सेतुको रूपमा प्रयोग गर्दै, महत्त्वपूर्ण अवसरका रूपमा प्रयोग गर्दै दाजु भाउजू हरि र वसुधालाई बोलाउँथे। त्यति मात्रै होइन, पास्नीका सम्पूर्ण धार्मिक कार्यहरूमा, पूजा अर्चना आराधनाका कार्यहरूमा दाजुलाई कर्ता बनाउँथे। भान्साको काममा भाउजूको प्रमुख भूमिका रहने बनाउँथे र पुनः खस्किएको पैदा भएको अविश्वास, असमझदारीलाई हटाउने अवसरका रूपमा प्रयोग गरेर पारिवारिक सम्बन्ध सुमधुर बनाएर अगाडि गर्थे। यसलाई चाहिँ एउटा अवसरको रूपमा द्वन्द्व मेटाउने अवसर, अविश्वास हटाउने अवसर, असमझदारी हटाउने अवसरका रूपमा प्रयोग गर्थे। यस्तो किसिमको सकारात्मक सोच सहितको उत्तर विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो सामग्रीको निर्माण, यो सहजीकरणको निर्माण कक्षा 10 मा अध्ययन गर्ने नेपाली विषयका विद्यार्थीहरूका लागि जो जहाँसुकै जुन अवस्थामा अध्ययन गरेको भए तापनि ती विद्यार्थीहरूका लागि उपयोगी होस् भन्ने उद्देश्यले गरिएको हुनाले
आम विद्यार्थी समुदायसम्म पुर्याउनको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। यो सामग्री, यो शिक्षण सहजीकरण सामग्री यहाँहरूले मेरो व्यक्तिगत फेसबुक वालबाट अनि म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेज मार्फत, पाँचखाल नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज मार्फत अर्थात् अनि युट्युबमा गएर नेपाली लर्न च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आजको दिन यहाँहरूको स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्, शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।